अरू माइकहरूमा पनि कनेक्सन छ। हेलो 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 बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, निजानंद स्वामी हेलो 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 त्यो माइक ठिक रहेन रहेछ। श्री मैले यसैबाट मात्रै लानु एउटैबाट मात्रै गर्दा हुन्छ। उताको छोड्दैन मैले। दाजु बोल्नु त। हेलो हेलो ए माइक अर्को साथी होला नि त फेरि, यताको माइक होइन फेरि। ओइ यही माइक हो। हेलो बोल्नु त, त्यो माइक हो नि, त्यो अफ छ कि के छ? बोलै अब हेलो। अँ। हेलो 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 ओके। बुझ्दामा नि यसको लाइट बढाइदियो, ब्राइटनेस बढाउनु नि। ल्यापटपको ब्राइटनेस बढाएको यहाँ पर्दैन, यो चाहिँ बढाउनु। अब बोल्नु बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, निजानंद स्वामी की जय, निजानंद संप्रदाय की जय। श्री बंधु सतगुरु चरण को करूं सुप्रेम प्रणाम, अशुभ हरण मंगल कर्ण धनि श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री महराज सुनाम, तेज कुंवरी श्याम युगल को पल पल करूं प्रणाम। प्रथम लागू दो चरण को धनिये न छुड़ायो खिन्न, लांक तली लालड़िया मेरे जीव की जीवन। कदम लागू करूं सेजदा पकड़ के दो पाए, हुक्म कर तमा सुख बीच आशिक के दिल आए, बीच आशिक के दिल आए। चर्चा प्रारंभ होता है सुनो साथ चित दे, भजो राज श्याम श्री प्राणनाथ सखी जीवन हमारो ये। श्री मामति कहे सुनो साथ जी, भया चर्चा कब खत, अब तुम सुनी चित दे, लाल आगे आए बैठी न तखत, लाल आगे आए बैठी न तखत। श्री मामत कहे ए साथ जी, यह श्री देवचंद्र जी की गीता कर आगे खोज करेंगे,
बुजरक सो बाते बुजरक। बोलो श्री प्राणनाथ प्यारे की जय। वितक कच्छ देश की। अब कहूँ कच्छ देश की, पहुँचे आप आए जित, ता आए खोज करी सो बताऊँ। प्राण वल्लभ प्राण प्रीतम प्राण जीवन अक्षराधीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप धाम दूल्हा श्री राजी महाराज श्री प्राणनाथ जी एवं उपस्थित आत्म संबंधी प्यारे सुंदर साथी, सर्वप्रथम सबैको श्री चरणमा मेरो तर्फबाट कोटि कोटि प्रणाम। हामी श्रीमुख वितक साहेबको चर्चालाई श्रावण गर्दै आज चौथो दिवसको यात्रामा प्रारम्भ गरिसकेका छौँ। परब्रह्म परमात्मा श्री राजी महाराज श्री प्राणनाथ जी स्वयं पाँचौं शक्तिको साथमा श्री लालदासजीको धाम हृदयमा विराजन भएर श्री वितक साहेबको अवतरण गराउनु भयो, जसको चर्चा हामी श्रावण महिनामा सुन्दै आइरहेका छौँ। हिजोको प्रसङ्गमा हामीले सुन्यौँ परब्रह्म परमात्मा श्री राजी महाराज को आनन्द स्वरूप श्री श्यामा महारानी यस संसारको अन्तर्गत चौथो दिनको लीलामा प्रकट भइसक्नु भएको छ र उहाँ लौकिक शरीरको जन्म, एक बालकको जन्म विक्रम सम्वत 1638 मा हुँदछ। बालकको जन्म हुनुको पश्चात जसको तनको भित्र परमधाम की श्यामा महारानी को आत्मा आउँदछ अनि देवतीको जीव। यस्तो प्रकारले 11 वर्षको अवस्थामा उहाँले जुन मनमा प्रश्न लिनुभयो, म को हो, कहाँबाट आएको हुँ र मेरो आत्माको मालिक को हुनुहुन्छ भन्ने प्रश्नको उत्तरलाई पाउनको लागि आफ्नो घरमा चारौँतर्फ घर परिवार छर छिमेकी सबैलाई सोध्नुभयो, तर कसैले पनि त्यो आध्यात्मिक प्रश्नको उत्तर कसैले पनि दिन सकेन। र सद्गुरु धनी श्री देवचन्द्रजी 11 वर्षको अवस्थामा उहाँलाई यो प्रश्न आउनुको पश्चात त्यसै प्रश्नको खोजीमा उहाँले आफ्नै गाउँको अन्तर्गत जुन मन्दिर थियो भगवान श्री कृष्णको मन्दिर, जहाँ गएर 3 घण्टासम्म बसेर परिक्रमा गर्दै ध्यान चिन्तन गर्नुहुन्छ अनि प्रश्न सोध्नुहुन्छ। तर पनि प्रश्नको उत्तर उहाँले पाउन सक्नु भएन, मूर्तिले त्यो प्रश्नको उत्तर दिन सक्नु भएन। मनमा अति परमात्मालाई प्राप्त गर्ने क्षुधा दौडिरहेको छ, विरहका रसहरू दौडिरहेको छ। कसरी मैले परमात्मालाई प्राप्त गर्ने? अवस्था सानै छ तर हृदयमा विरह दौडिरहेको छ। परमात्मालाई प्राप्त गर्ने, परमात्मासँग मिल्नको लागि पहिचान छैन। त्यसकारणले परमात्माको चरण कमल प्राप्त गर्नको लागि श्री देवचन्द्रजीले आफ्नो घरले छोड्नु र उहाँले 16 वर्षको अवस्थामा आफ्नो घरलाई छोडेर घरको सारा सुख सुविधालाई परित्याग गरेर पिताश्री बिजनेसम्यान हुनुहुन्थ्यो, सम्पूर्ण सुख उहाँलाई प्रदान गर्नुभएको थियो। तर पनि संसारको सुखले, संसारको यावत पदार्थले कहिले पनि उस आध्यात्मिक तत्त्वको विषयमा जान्न दिँदैन, बाधा मात्रै बन्दछ। त्यसकारणले सद्गुरु श्री देवचन्द्रजीलाई संसारको सुख सुविधा त दिनुभयो पिताश्रीले, तर त्यो संसारको सुख सुविधाले उहाँलाई आत्मसन्तुष्टि हुन सकेन र आफ्नो घरको सारा सुख सुविधालाई परित्याग गरेर परमात्माको चरण कमल प्राप्त गर्नको लागि परब्रह्म परमात्माको खोजीमा आफ्नो घर छोडेर निक्लिनु भयो 16 वर्षको अवस्थामा। र यसरी बीच बाटामा हिजोको प्रसङ्गमा परब्रह्म परमात्मा स्वयं श्री राजी महाराज चौथो दिनको लीलामा सिपाहीको भेषमा आएर साक्षात् दर्शन दिनुहुन्छ। कसरी पहिचान गर्न सक्ने? किनभने संसारको अन्तर्गत संसारको यावत चिजले, संसारको बजारको अन्तर्गत
हामीले परमात्मालाई खोज्दाखेरि परमात्मा प्राप्त गर्न सकिँदैन, किनभने सबैतिर माया माया मात्र छ। मायाको संसार भएको कारणले गर्दाखेरि चारौँतर्फ माया मात्रै देखिँदछ। त्यसकारणले मायाको नशालाई परित्याग गरे बिना, मायाको सुखलाई परित्याग गरे बिना परमात्मालाई हामीले प्राप्त गर्न सकिँदैन। तो श्रीराजी महाराज आउनुभयो, सिपाहीको भेष धारण गरेर आउनुभयो, एकदम भयङ्कर अवस्था भयभीत रूप धारण गरेर आउनुभयो। कसरी चिन्न सक्नु? साक्षात परमधामको युगल स्वरूपको रूपमा, लुरी स्वरूपको रूपमा अगर आएर साक्षात दर्शन दिनुभएको थियो भने सायद श्री देवचन्द्रले पहिचान गर्न सक्नुहुन्थ्यो र यी मेरा आत्माका मालिक हुनुहुन्छ भनेर। तर राजी महाराजले श्यामाबाईलाई धेरै कसनी गराउनु पर्ने थियो, किनभने अखण्ड परमधामको ज्ञानलाई प्राप्त गर्नको लागि, त्यो दिव्य धामको ज्ञानलाई लिनको लागि सबैभन्दा पहिला हृदय पवित्र हुनुपर्दछ र हृदयको ओजन पनि अति मजबुत हुनुपर्दछ। तो श्री देवचन्द्रजी सामने सिपाहीको रूपमा परब्रह्म परमात्मा त आउनुभयो, देखेर आफै स्वयं भयभीत हुनुहुन्छ। अब यो पक्का पनि यिनी चोरको अवस्थामा को आएको छ मेरो सामने, पक्का पनि डाकु हुनु जस्तै रूप छ, त्यसकारण मलाई मेरो यो जीवन अब यहीँ नै अन्त हुने भयो। मनमा बहुत भयभीत हुनुहुन्छ, चिन्तित हुनुहुन्छ। सामने आएर यसरी दर्शन दिनुभयो र उहाँ जुन यात्रा गरेको टाइममा जति शरीरमा दुःख कष्ट आएको थियो, भुइँमा लेटाएर उहाँको दुःख कष्ट सारा समाप्त गरिदिनु भयो। परब्रह्म परमात्मा श्रीराजी महाराज पहिचान गर्न सक्नु भएन। त्यसकारणले धामको सम्बन्ध एकै छ। सम्बन्ध मूलको मैं तो पाव बल छोड़ी न जाए, अब छल बल मोय का करे मैं आदत दियो गाए। मूल सम्बन्धको पहिचान भइसकेपछि प्यारे सुन्दर साथी, तर यहाँ सम्बन्धको पहिचान नै छैन। श्री देवचन्द्रले मूल अखण्ड धामको सम्बन्धको पहिचान नै छैन। उहाँको दिलमा प्रश्न त आयो, म को हुँ, कहाँबाट आएको हुँ, मेरो आत्माको मालिक को हुनुहुन्छ, मेरो आत्माको घर कहाँ हो भन्ने प्रश्न दिलमा त उत्पन्न भयो। तर बिचारा अलि अनभिज्ञ नै हुनुहुन्छ ज्ञानको क्षेत्रमा। त्यही ज्ञानको खोजीको लागि आफ्नो घरको सारा सुख सुविधालाई त्यागेर श्री देवचन्द्रले अगाडि निस्किनु भएको छ। र यसरी सिपाहीको रूपमा आएर श्रीराजीले दर्शन दिनुभयो अनि उहाँलाई स्वयं साथमा लिएर, श्री देवचन्द्रलाई साथमा लिएर अगाडि जानुहुन्छ र आफ्ना साथी सङ्गतिहरूसँग लगेर मिलाइदिनुहुन्छ। अनि यो भयङ्कर अवस्थाबाट श्रीराजीले बचाउनु भयो, दुःखबाट बचाउनु भयो। तर श्री देवचन्द्रलाई पहिचान नसकेन। र यसरी खोजी गर्दै गर्दै जो हिजोको प्रसङ्गमा मन्त्री आफ्ना सारा विवाहको प्रसङ्गलाई लिएर जुन कच्छ देशमा जानुभएको थियो, उहाँहरूलाई त संसारिक कार्यको विषयलाई लिएर जानुभएको थियो र उहाँहरू विवाह गर्नको लागि आफ्नो तर्फ जानुभयो। श्री देवचन्द्रलाई संसारको तर्फ मनी थियो र उहाँ खोजी गर्नको लागि आफ्नो कदमलाई अगाडि बढाउनुहुन्छ। कच्छ देशमा पुग्नुभयो। अब कच्छ देशमा पुग्नुको पश्चात यहाँ परब्रह्म परमात्मा श्रीराजी महाराज, श्री प्राणनाथजी स्वयं श्री लालदासजीको धाम हृदयमा विराजमान भएर चौपाई अवतरण गर्नुभयो। अब कौं कच्छ देश की पहुँचे आप आए जित, ता आए खोज करी सो बताऊं इत। प्राणों के आधार आत्मा सम्बन्धी प्यारे सुन्दर साथी, श्री देवचन्द्र जब कच्छमा पुग्नुभयो र त्यहाँ गएर उहाँले खोजी गर्न प्रारम्भ गर्नुभयो। लगे खोज करने बैठे देउरे जाए, चर्चा को पूछत वही प्रतिमा को ठहराए। एउटा मन्दिरमा जानुहुन्छ, पुजारीको पासमा गएर चर्चा प्रसङ्ग चलाउनुहुन्छ। मन्दिरमा साधु सन्त महात्माहरू धेरै देख्नुभयो र पुजारीलाई भन्नुहुन्छ, महात्माजी म त यसरी परमात्माको खोजी गर्नको लागि मैले आफ्नो घर त्यागेर म आएको छु र मलाई परमात्माको दर्शन गराउनुहोस् न, परमात्माको मलाई
दर्शन गराएर मेरो जुन मनमा प्रश्न छ त्यो प्रश्नको उत्तर म परमात्मासँग लिन चाहन्छु। पुजारीजी भन्नुहुन्छ भाइ परमात्मा त हाम्रो सामने छन्, हिँड म तिमीलाई परमात्माको दर्शन गराउँछु। परमात्मा साक्षात हाम्रो मन्दिरमा विराजमान हुनुभएको छ भनेर पुजारीजीले लिएर जानुहुन्छ। मन्दिरमा गएर परमात्माको दर्शन गराउने कोसिस गर्नुहुन्छ। तर मन्दिरमा के थियो भन्दाखेरि मूर्ति राखिएको थियो। श्री देवचन्द्रजी गएर प्रणाम गर्नुहुन्छ अनि हेर्नुहुन्छ मैले यिनै मूर्तिलाई मैले आफ्नो गाउँमा 4-4 वर्षसम्म मैले मेरो दिलमा उत्पन्न भएको प्रश्नहरू जो थियो मूर्तिको सामने मैले 3-3 घण्टा परिक्रमा गरेर मैले मेरो प्रश्न बुझ्न चाहे, तर मलाई मूर्तिले जवाब दिन सक्नु भएन। पुजारीजी मलाई आध्यात्मिक तत्त्वको ज्ञान सुनाउनुहोस् भन्नुहुन्छ। पुजारीजी भाइ परमात्मा भाव हृदयमा जो भाव छ भावद्वारा नै परमात्मा प्राप्त हुन सकिँदछ। दिलमा भाव नै छैन भने कदापि परमात्मा प्राप्त हुन सकिँदैन। चिन्ता नगर, तिमी सत्संग गर, भक्ति पूजा पाठ गर, परमात्माको प्रेममा डुब, दिलमा भाव ल्याऊ त मूर्तिमा नै परमात्माको स्वरूप देखिँदछ। तर मूर्ति कहिले पनि परमात्मा हुन सक्दैन। चेतन पुसे जड़ सो तू कछु मन्ने दे, हाल धारो बैठार हूँ बैठो छु, हारी एक फुटे छि कि बे। गुजराती भाषामा कहावत छ। हामी संसारका मानवले नि बहुत सुन्दर ढङ्गले मूर्ति बनाइदिँदछ। भगवानको एक कमाउन पैसा कमाउनको धन्दाले गर्दाखेरि भगवानको मूर्ति बनाइदिएछ, पत्थरको मूर्ति बनाइदिएछ र मूर्ति लगेर मन्दिरमा राख्यो अनि त्यही पत्थरलाई नि हामीले भगवान सम्झेर पूजापाठ सुरुवात गर्दछौँ। त्यसकारणले परब्रह्म परमात्मा श्री राजी महाराजको खोजी गर्नको लागि श्री देवचन्द्रजी जानुभयो। पुजारीजीको ज्ञान चर्चा त सुन्नुभयो, तर उहाँको भित्र जुन आत्मा छुदा थियो त्यो मिट्न सकेन। तामन मान नहीं रान पावे नजर, कोई दिन दिन में फेर उठे खो जाऊ पर। केही दिनसम्म चर्चा वाणी सुन्नुभयो। किनभने आत्मा छ उस अखण्ड दिव्य परमाधामको, बिचरा जसको साथमा ब्रह्मज्ञान छैन। अहिले ब्रह्मज्ञानको अवतरण भएको पनि छैन। यो संसारको अन्तर्गतमा सत्ययुगदेखि लिएर त्रेतायुग द्वापर युगदेखि नै परब्रह्म परमात्मा 28औं कलियुगमा आउनुहुन्छ भनेर भविष्यवाणी त गराइयो, तर कस्तो रूपमा आउनुहुन्छ परमात्मा, कुन रूपमा आएर दर्शन दिनुहुन्छ परमात्मा भनेर कसैलाई पनि थाहा थिएन। तो यहाँ विक्रम सम्वत 1638 भन्दा पूर्व संसारको अन्तर्गत यो जुन ब्रह्मशिष्टहरू अवतरण भएका थिएनन्, त्यसकारणले गर्दाखेरि 1678 भन्दा पूर्व चाहिँ संसारमा सपनाको ज्ञान थियो। सपनाको ज्ञानले गर्दाखेरि परब्रह्म परमात्माको धाम कस्तो छ, लीला कस्तो छ, स्वरूप कस्तो छ भन्ने विषयमा कसैलाई पनि थाहा थिएन। र त्यही दौडमा सारा दुनियाँहरू दौडिरहेका थिए र त्यही दौडको बीचमा पनि सद्गुरु धनी श्री देवचन्द्रजी पर्नुभयो। अब केही दिनसम्म पुजारीको पासमा बसेर चर्चा वाणी सुन्नुभयो, आत्मा सन्तुष्टि हुन सकेन र उहाँलाई त्यहाँ त्यो ठाउँलाई छोड्न बाध्य हुनुभयो। आए खोज सन्यासी बडे विडिम्बधारी, आम पूज तिनको आवे फलक सारी। अनि सन्यासीको पासमा जानुहुन्छ। प्राणाधारात्मा सम्बन्धी प्यारे सुन्दर साथी, पुजारीले श्री देवचन्द्रजीको मनमा उठेका प्रश्नको उत्तर दिन सक्नु भएन, उहाँको आत्मालाई सन्तुष्टि दिलाउन सक्नु भएन। सो श्री देवचन्द्रजीले त्यो ठाउँलाई छोडेर सन्यासीको पासमा जानुभयो। सन्यासीको पासमा जाँदाखेरि एकदम डिम्बधारी भेष बनाएर बसेका छन्, आडम्बरी भेष धारण गरेर बसेका छन्। किनभने भेषले कहिले पनि परमात्माको पहिचान गराउन सक्दैन। प्राणजी भन्नुहुन्छ भेषभाषा जिन रच्यो रच्यो माया नो असल। भेषभाषाको चक्करमा परियो भने हामीले कहिले पनि परमात्माको दर्शन गर्न सकिँदैन, परमात्माको चरण कमल प्राप्त गर्न सकिँदैन। यदि परमात्माको चरण कमल प्राप्त गर्नु छ
परमात्माको सानिध्यमा हामी जानु छ, परमात्मासँग सम्बन्ध जोड्नु छ भने संसारको सबै बन्धनलाई परित्याग गर्न अति आवश्यकता छ। जात पात कुल निज कुज यो सम्पूर्ण जुन जति पनि भेदभावहरू छन् यो सबैलाई एकतर्फ राखेर परमात्माको चिन्तन गर्नको लागि, परमात्माको साथमा जानको लागि सब कुछ परित्याग गरेर मात्र एक प्रेम शब्दलाई दिलमा राखेर अगाडि बढ्यो भने मात्र परमात्माको चरण कमल प्राप्त गर्न सकिन्छ। तो सन्यासीको पासमा पुग्नु भयो। सन्यासी जो दत्तात्रेय ऋषिजीको अनुयायी हुनुहुन्थ्यो, उहाँको चर्चा प्रसङ्गलाई सुनाएर आफ्नो सम्प्रदाय बनाउनु भएको थियो। सद्गुरु धनी श्री देवचन्द्रजीको सन्यासीको पासमा पुग्नुभयो। दत्तात्रेय ऋषिको कथा सुनाउन प्रारम्भ गर्यो। दत्तात्रेय ऋषिले 24 गुरु धारण गर्नुभयो। दत्तात्रेय ऋषिले 24 गुरु धारण गर्नुभयो। किन भन्दाखेरि उहाँले कमिलालाई पनि गुरु बनाउनु भयो। कमिलालाई गुरु किन बनाउनु भयो भन्दाखेरि कमिलाले जसरी आफ्नो गन्तव्य ठाउँसम्म पुग्नको लागि धेरै प्रयास गर्दछ। दिवालमा चढ्दछ कमिलो, फेरि गिर्दछ, फेरि प्रयास गर्छ, फेरि गिर्दछ, फेरि प्रयास गर्दछ, फेरि गिर्दछ। त अन्तमा ऊ करत अभ्यास जड मत होती उदास। अभ्यास गर्दा गर्दा उसले आफ्नो ठाउँ जहाँ पुग्नु पर्ने थियो कमिलो त्यहाँ पुग्दछ। दत्तात्रेय ऋषि यो देखेर आफूलाई घटाउनुहुन्छ। ओहो, मनुष्यको अन्तर्गत जतिसुकै दुःख कष्ट विघ्नता बाधा आए तापनि आफ्नो जुन लक्ष्यलाई प्राप्त गर्नको लागि, आफ्नो जुन गन्तव्य ठाउँमा पुग्नको लागि हामीले प्रयास गरि नै रहनु पर्ने रहेछ। त्यसकारणले मैले आजदेखि यो कमिलालाई पनि गुरु माने भनेर दत्तात्रेय ऋषि भन्नुहुन्छ। अजिङ्गरलाई पनि गुरु मान्नुहुन्छ। अजिङ्गरलाई जसरी अजिङ्गर एकै ठाउँमा बस्दछ र उसलाई उसको सामने जो पनि आउँदछ आफूले आफ्नो भोजन ग्रहण गर्दछ। अब दत्तात्रेय ऋषि सोच्नुहुन्छ, ओहो यो अजिङ्गर यताउता गएको छैन, आफ्नो भोजन मिलो सन्तुष्टि हुँदछ, नमिले त ऊ सन्तुष्टि नै छ। भन्नुको मतलब के हो भने मनुष्य जीवन प्राप्त गरेर यदि मलाई धेरै धन सम्पत्ति मिल्यो त म त्यसमा धन सम्पत्ति मिल्यो भनेर घमण्ड गर्ने होइन। मलाई धेरै दुःख कष्ट आयो भनेर त्यसको गीत गाएर गाउने होइन। जसरी अजिङ्गर आफ्नो ठाउँमा बस्दछ, उसले चाहेको कुरा एक दिन मिल्दछ, त्यसरी नै हामी एकाग्रता मन लिएर एकै ठाउँमा बसिरह्यौँ भने यो अजिङ्गर जसरी एकै ठाउँमा बसेर आफ्नो आहारलाई ग्रहण गर्दछ भने त्यसरी नै मैले एक ठाउँमा बसेर परमात्माको ध्यान चिन्तन गरेँ भने अवश्य मेरो परमात्मालाई प्राप्त गर्न सक्छु भनेर दत्तात्रेय ऋषि भन्नुहुन्छ। वेश्यालाई पनि गुरु बनाउनुहुन्छ, कुकुरलाई पनि गुरु बनाउनुहुन्छ। यसरी गर्दा गर्दै 24 वटा गुरु दत्तात्रेय ऋषिले धारण गर्नुभयो र उनै दत्तात्रेय ऋषिको चर्चा प्रसङ्ग सन्यासीहरूले श्री देवचन्द्रलाई सुनाउनुहुन्छ। तो प्राणाधार आत्मा सम्बन्धी प्यारे सुन्दर साथी, किनभने यो विविध प्रसङ्गले हामीलाई हाम्रो आत्मबल बढ्दछ, हाम्रो इमान बढ्दछ कि सद्गुरु धनी श्री देवचन्द्रले के गर्नु भएको रहेछ। र सन्यासीहरू भन्नुहुन्छ, हे देवचन्द्र, यदि तिमीले हाम्रो सम्प्रदायको विषयमा अझै गहिराइमा जान्न चाहन्छौ भने, हाम्रो धर्मको विषयमा अझै गहिरामा जान चाहन्छौ भने र तिम्रो प्रश्नको उत्तर पाउन चाहनुहुन्छ भने सबैभन्दा पहिले तपाईँले सन्यासी मन्त्रलाई ग्रहण गर्नुपर्दछ, सन्यासी धर्मलाई ग्रहण गर्नुपर्दछ। श्री देवचन्द्रले सन्यासी धर्म ग्रहण गर्नको लागि स्वीकार गर्नुभयो। कति हाँस्यको कुरा छ हेर्नुहोस् प्राण र आत्मा सम्बन्धी प्यारे सुन्दर साथी। परमधाम की श्यामा मारने यो संसारमा आएर पुजारीको पासमा गएर ज्ञान चर्चा गर्नुहुन्छ, सन्यासीको पासमा गएर ज्ञान चर्चा गर्दै हुनुहुन्छ र सन्यासी धर्मलाई पनि अपनाउनु हुँदछ। केही मलाई प्राप्त हुन्छ कि भनेर। कोही के दिन दिल में कछु न आवही किवे न पतिले मनलाई सन्तुष्टि हुन सक्यो।
केही दिनसम्म सन्यासीको पासमा बसेर चर्चावाणी त सुन्नुभयो, उहाँहरूले पनि अन्तिममा लगेर निराकारमा लगेर ठोकाइदिँदछन्। निराकारदेखि अगाडि केही पनि छैन भनेर भन्नुहुन्छ। श्री देवचन्द्रजीको मन मानेन। कोई के दिन तारहे फेर चले जाग और बडे डिम्ब इन कन कन फटे चले गए दिन ठौर। केही दिनको पश्चात फेरि अगाडि जानुहुन्छ, साधु सन्तहरूको पासमा जानुभयो त उहाँ गएर पनि एकजना राजगुरु हुनुहुन्थ्यो, राजगुरुको पासमा गएर फेरि त्यहाँ धर्म चर्चा गर्न प्रारम्भ गर्नुहुन्छ। तर भेष देख्दाखेरि सारा दुनियाँले पूजा गरेका छन्, किनभने जहाँ चमत्कार वहाँ नमस्कार। चमत्कार जहाँ हुन्छ त्यहाँ सारा दुनियाँ खण्डित छ। सत्य ज्ञानको अनुसरण हर कोहीले गर्न सक्दैन, सत्य परब्रह्मको पहिचान हर कोहीले गर्न सक्दैन, किनभने दुनियाँलाई चाहिएको छ चमत्कार, दुनियाँलाई चाहिएको छ संसारको सुख। कसैले पनि त्यो आध्यात्मिक सुख, अखण्ड परम नामको सुख लिन चाहँदैन। तो वैरागीको पासमा पनि जानुभयो, राजगुरुको पासमा पनि जानुभयो, र कसैले पनि श्री देवचन्द्रजीको आत्मा सन्तुष्टि गराउन सकेनन्। तो अन्तमा केही सिक्नको लागि सोच्नु श्री देवचन्द्रजी, मैले हिन्दू धर्मको अन्तर्गत रहेर मैले हिन्दू सम्प्रदायको बिचमा गएर मैले पनि मेरो आत्मामा उठेको प्रश्नको उत्तर मलाई कसैले पनि दिन सकेनन्, मेरो आत्मालाई कसैले पनि सन्तुष्टि दिलाउन सकेन। त्यसकारणले अब सायद मुस्लिम धर्मको अन्तर्गत मेरो उठेको प्रश्न त्यहाँ गयो भने प्राप्त गर्न सक्छु, मलाई परमात्माको चरणकम त्यहाँ गएर प्राप्त गर्न सक्छु भनेर श्री देवचन्द्रजी मस्जिदमा जानुहुन्छ। इन भात मस्जिद में मुल्ला की करी सोबत ता कछु न आपा वही कोही का दिन रहे तीत। मुल्ला र गए सोध्नुहुन्छ, भाइ मलाई परमात्माको दर्शन गराउनुहोस्। मुल्ला पण्डितले मोहम्मद साहेबको विषयमा चर्चा सुनाउन प्रारम्भ गर्नुभयो। हेर देवचन्द्र, कि मोहम्मद साहेबले यस संसारबाट गएर खुदा अर्थ अजिम अखण्ड परमधाममा गएर खुदाको साक्षात दर्शन गर्नुभयो र खुदाको स्वरूपको बयान पनि गर्नुभयो र खुदाको साथमा गएर 90,000 कुरानको ज्ञान लिएर आउनुभयो। र त्यो ज्ञान सम्पूर्ण यदि तिमी लिन चाहन्छौ भने, यदि तिमी जान्न चाहन्छौ भने परमात्माको स्वरूप चाहिँ निराकार छ हे भनेर भन्नुहुन्छ। एक तरफ भन्नुहुन्छ मोहम्मद साहेबले गएर दर्शन गरेर दर्शन गर्नुभयो भन्नुहुन्छ, अनि एक तरफ भन्नुहुन्छ परमात्माको स्वरूप निराकार हो जसको आकारै छैन भनेर भन्नुहुन्छ। श्री देवचन्द्रले सोच्नुहुन्छ, अरे जब परमात्माको स्वरूप नै निराकारमय छ भने फेरि मोहम्मद साहेबले गएर कसरी दर्शन गरे? त्यस कारणले यी मुल्लाले पनि मेरो प्रश्नको उत्तर दिन सक्दैन, त मैले यो ठाउँलाई छोडेर अगाडि मैले बढ्नै पर्दछ। तो यसरी प्यारे सुन्दर साथी श्री देवचन्द्रजी खोजलाई लिएर अगाडि बढ्नुहुन्छ। आज हामी कति भाग्यशाली छौँ, जबसम्म हामीहरूलाई त्यो ज्ञान सद्गुरुधनी श्री देवचन्द्रले जुन कसरी गरिदिनु भएको थिएन भने सायद आज हामी यो निजानन्द मार्गमा हुने थियौँ। हामी सुन्दर साथको लागि, हामी आत्माहरूको लागि, हामी ब्रह्म सृष्टिको लागि खोजी गर्दै हुनुहुन्छ। बहुत तरफ भट्किरहनु भएको छ राज्यलाई प्राप्त गर्नको लागि। हामीलाई आज घर बसी बसी राज्यको वाणी हामीलाई प्राप्त भएको छ, साधु सन्त महात्माको चरण कमल प्राप्त भएको छ, सन्त परमहंसहरूको सङ्गत प्राप्त भएको छ। त्यसै कारणले गर्दाखेरि हामीलाई वाणीको महत्त्व पनि छैन, सुन्दर साथको महत्त्व पनि छैन। किन भन्दाखेरि जसले खोजी कष्ट गरेर खोजी गर्दछ, जसले दुःखमा डुबेर खोजी गर्दछ उसलाई मात्रै महत्त्व थाहा हुन्छ कि सुन्दर साथ भनेको शब्द के हो, वाणी भनेको के हो, वितक भनेको के हो, र मेरो आत्माको मालिक को हुनुहुन्छ, यो सम्पूर्ण प्रसङ्गलाई उसलाई मात्रै थाहा हुन सक्दछ जो उसभित्र डुबेको हुन्छ। तो सद्गुरुधनी श्री देवचन्द्र हेर्नुहोस्, जग्गा जग्गा भट्किरहनु भएको छ यहाँ। अब यहाँ ब्राह्मणहरूको पासमा पनि जानुहुन्छ, पुरोहितहरूको पासमा जानुभयो। बिचरा आफ्नो कर्मकाण्डद्वारा पालन पोषण गरेका पण्डितहरूले, ब्राह्मणहरूले कसरी परमात्माको पहिचान गराउन सक्छ? तो श्री देवचन्द्रले खोजी गर्दा गर्दा 4 वर्ष व्यतीत भएर आज हामीले 1 महिनाको वितक सुन्नको लागि, प्यारे सुन्दर साथी, 1 महिनाको वितक सुन्नको लागि हामीलाई टाइम निकाल्न धौधौ पर्दछ।
आफ्ना आफ्नो शुभ क्रियामा बसेर हामी चर्चा त सुनि नै रहेका छौँ। राज्यको यो पनि बहुत ठुलो मेहर हो, राज्यको बहुत ठुलो कृपा हो। यो यस्तो महामारीको टाइममा मायाको परीक्षा हामीलाई भइरहेको छ, इमानको परीक्षा भइरहेको छ। मेरा सुन्दर साथले यस्तो महामारीको टाइममा पनि मलाई भुल्ने छन् कि याद गर्ने छन् भनेर राज्य परीक्षा गरिरहनु भएको छ। त्यसकारण यो परीक्षाबाट हामी उत्तीर्ण भइसकेका छौँ। जहाँ जहाँ हामी बसेका छौँ, जुन जुन ठाउँमा हामी बसेका छौँ, राज्यको भजन भक्ति चिन्तन हामीले गरि नै रहेका छौँ। किनभने तुम आए सब आए, दुख गया सब दूर, कहे श्री मामती सुख किको जो उदय मूल अंकुर भन्नुहुन्छ श्री राजी महाराज। जब राजी महाराजलाई जति हामी याद गर्छौँ, जति हामी सम्झिँदछौँ यो महामारीको घडीमा, चाहे सत्सङ्गद्वारा सम्झौँ, चाहे वाणी मन्थनद्वारा सम्झौँ, चाहे चितवनीद्वारा हामीले राज्यलाई याद गरौँ, तो हर पल राज्यलाई सम्झ्यौँ भने राज्य तुम आए सब आए, दुख गया सब दूर। जति ठुलै महामारी आए तापनि राज्यले आफ्नो चरणदेखि ब्रह्मश्रेष्ठी सुन्दर साता दूर गर्न सक्नुहुन्न। त्यसकारण सद्गुरुधनी श्री देवचन्द्रजी खोजी गरेर कक्षामा पुग्नु भएको छ। 4 वर्ष खोजी गर्दा खोज बढी संसार रे साधु खोज बढी संसार, खोजत खोजत सतगुरु पाइयो, सतगुरु सँग कर तार। खोजको बहुतै ठुलो महत्त्व छ। तो खोजी गर्दा गर्दा यहाँ 4 वर्ष आफ्नो टाइम व्यतीत भएर गयो श्री देवचन्द्रजीको। अब उहाँलाई अलिकति मनमा असन्तुष्ट हुन थाल्यो। मैले जुन घरबाट मैले मेरो दिलमा भाव प्रश्न उठेर मैले आफ्नो घरको सुख सुविधालाई त्यागेर म यहाँ आएँ र यहाँ आएको पनि 4 वर्ष भइसक्यो। मेरा मातापिताहरू उहाँ उमरकोट गाउँमा हुनुहुन्छ। मैले अहिलेसम्म मातापितालाई सूचना पनि दिएको छैन। सायद मेरा मातापिताहरू कति तडपिरहेका होलान्। एउटा म एक्लो सन्तान र मैले सूचना केही खबर मैले मातापितालाई गरेको छैन। यसरी मैले परमात्माको खोजी गर्दा गर्दा 4 वर्ष व्यतीत भएर गयो। त्यस कारणले मनमा अलिकति अशान्ति हुँदछ। अब उहाँलाई सुन्नुभयो कि कच्छदेशको अन्तर्गत भोजनगर भन्ने ठाउँमा बडा सन्त, बडा प्रेमी, बडा भक्तिमय जीवन बिताइरहेका सन्त हरिदासजी बस्नुहुन्छ र परमात्माको प्रेममा डुबेर उहाँले भजन भक्ति गर्नुहुन्छ भनेर यो खबर श्री देवचन्द्र अलिकति प्राप्त भयो। सबै मनुष्यहरू एउटा हुँदैनन्। कसैले कसैले त केही न केही भन्दछन्। यदि तिम्रो मनमा उठेको प्रश्नको उत्तर चाहन्छौ भने यसै भोजनगरको अन्तर्गत हरिदासजी महाराज रहनुहुन्छ। तपाईँ उहाँ हे देवचन्द्र तिमी उहाँ जाऊ र उहाँ गएर हरिदाससँग सत्सङ्ग गर, सङ्गत गर र तिमीलाई ज्ञान प्राप्त भनेर श्री देवचन्द्र जब हरिदासजीको पास जाने कोसिस गर्नुभयो। प्राणनाथ प्यारे की फेर भोजनगर आए 3 सर में, ता हरिदासी रहे भई सोबत 3 से। कच्छ देशलाई छोडेर भोजनगर भन्ने ठाउँमा जानुहुन्छ श्री देवचन्द्रजी गएर हरिदाससँग सङ्गत गर्नुहुन्छ। हरिदासी राधा वल्लभी मार्गमा हुनुहुन्थ्यो। भगवान श्रीकृष्णको बाँके बिहेर बालमुकुन्दजीको पूजा पाठ गर्नुहुन्थ्यो। अहिले वर्तमानको समयमा प्यारे सुन्दर साथी, जुन परब्रह्म परमात्मा श्री राजी महाराजले ब्रिजमा आएर 11 वर्ष 52 दिन लीला गर्नुभयो, त्यो स्वरूपलाई बालमुकुन्द भनिन्छ। र ब्रिजको सुखलाई परित्याग गर्नुको पश्चात रासमा जानुभयो। रासमा गएर जुन बाँकी बिहारीको कलेवरलाई धारण गर्नुभयो र त्यो बाँकी बिहारीको स्वरूपलाई जुन हरिदासजी बाँकी बिहारी र बालमुकुन्दजीको पूजा पाठ गरेर भोजनगरको अन्तर्गत बस्नुहुन्छ। तर पनि उहाँलाई पूजामा त यति तल्लीन हुनुहुन्छ, तर परब्रह्म परमात्माको उहाँलाई पनि पहिचान छैन। हरिदासजी पूर्व जन्ममा वेदव्यासजीको अवतार भनेर भनिएको छ। वेदव्यासजी जसले 18 पुराणको रचना गर्नुभयो। संसार जब 17वां पुराण रचना गर्नुको पश्चात उहाँका गुरु श्री नारदजीको पासमा लिएर जानुहुन्छ। सारा ग्रन्थ हेर्दाखेरि त सारा संसारका मनुष्यलाई कर्मकाण्डको बन्धनमा अझै ब्रह्मा वेदव्यासजीले त जक्रिनु भएको छ। अनि फटकार्नुहुन्छ, गाली गर्नुहुन्छ वेदव्यासजीलाई नारदजीले। तत्पश्चात
नारदजीले भन्नुभयो वेदव्यासीलाई कि हे वेदव्यासी, अब तिमीले यस्तो प्रकारको ग्रन्थ तयार गर, यो भवसागरको बन्धनबाट मुक्त भएर परमात्माको चरण कमलसम्म पुग्ने यस्तो प्रकारको ग्रन्थ बनाऊ, जो परब्रह्म परमात्माले आएर लीला गर्नु भएको सारा प्रसङ्गलाई लिएर तिमीले श्रीमद् भागवतको रचना गर भनेर वेदव्यासीलाई भन्नुहुन्छ नारदजीले। र श्रीमद् भागवत 18 पुराणको रूपमा श्रीमद् भागवतको रचना गर्नुभयो, जसको अन्तर्गत 10वें स्कन्धमा परब्रह्म परमात्मा श्री राजमार्गले आएर भगवान श्री कृष्णको तनलाई धारण गरेर लीला गर्नुभयो र 11 वर्ष 52 दिन लीला गर्नुको पश्चात रासमा जानुभयो र 11 वर्ष 52 दिन लीला गरेको बालमुकुन्दको स्वरूप र बाँकीवीरको स्वरूपलाई श्री देवचन्द्रजीले हरिदासजीले पूजा पाठ ध्यान चिन्तन गर्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की। रहे तिनकी सोबत में देखी सेवा अत प्रेम, साचा दिए ख तिनके तिनको सेवत है अत नेम। जुन खोजी गर्नको लागि श्री देवचन्द्रजी घरबाट निक्लिनु भएको थियो, हरिदासको पासमा पुग्दाखेरि त हरिदासजीको सेवा भावलाई देखेर, हरिदासजीको प्रेमलाई देखेर, हरिदासजीको जुन इमान र विश्वासलाई देखेर अत्यन्त प्रफुल्लित हुनुहुन्छ श्री देवचन्द्रजी, खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। हो अब म अवश्य नै म जुन ठाउँमा आउनुपर्ने हो त्यो ठाउँमा आइपुगिसकेँ। अनि उनको सङ्गतमा रहेर भजन भक्ति सत्सङ्ग चर्चा प्रारम्भ गर्नुहुन्छ। हरिदासजी जब गर्मीको टाइम आउँदछ, जाडाको टाइम आउँदछ, त्यही अनुसार परमात्मालाई गर्मीको टाइममा त्यही अनुसारको भागवस्त्र धारण गराउनुहुन्छ, जाडाको टाइममा त्यही अनुसारको भागवस्त्र धारण गराउनुहुन्छ। यस्तो सच्चा प्रेम भक्ति भाव देखेर देवचन्द्रजी प्रफुल्लित हुनुहुन्छ। इन ठेकाने आए के आत्मा पायो करार, ये सचवटी देख के करने लगे विचार। बोलो श्री प्राणनाथ प्यारे की। तो यहाँ यो ठेकानमा आउनुको पश्चात, हरिदासजीको आश्रममा आउनुको पश्चात श्री देवचन्द्रजीलाई मनमा शान्ति भयो, आनन्द आयो। यस्तो सच्चा भक्ति पूजा पाठको प्रसङ्गलाई देखेर देवचन्द्रजी विचार गर्न लाग्नुभयो कि अवश्य नै मैले इनको सेवा गरेँ भने, इनको सङ्गतमा रहे भने अवश्य नै म परमात्माको चरण कमल प्राप्त गर्न सक्छु। नित्य ने चर्चा सुनी जाए बैठे सोबत, जब ए मतुमेता सुनी धाय के आए तीत। प्यारे सुन्दर साथजी, मतुमेताजीको पनि गुरु हरिदासजी हुनुहुन्थ्यो र जब संसारिक प्रसङ्गलाई सोधेपछि देवचन्द्रले भन्नुभयो मेरो गाउँ उमरकोटमा हो र मेरो पिताश्री मतुमेताजी हुनुहुन्छ जो व्यापारको काम गर्नुहुन्छ भनेर भन्ने बित्तिकै हरिदासजीलाई थाहा भयो, अरे ओहो मतुमेताको छोरा तिमी, तुरुन्त खबर गर्नुभयो। उमरकोटमा तुरुन्त खबर गरिदिनु भयो कि हे मतुमेता, यतिका दिनसम्म 4-5 वर्षसम्म तिमीले आफ्नो छोराको वियोगमा बसिरहेका थियो होला र आज तिम्रो छोरो मेरो पासमा आइसक्नु भएको छ र मसँग आएर सत्सङ्ग भजन भक्ति पूजा पाठ गरिरहनु छ। अब चिन्ता नगर, तिमी पनि यदि आउन चाहन्छौ भने त्यो ठाउँलाई छोडेर यसो भोजनगरको अन्तर्गत आएर बस गर भनेर यसरी सन्देश पठाउनु भयो। 4-5 वर्षको वियोग सहन गर्न सक्नु भएको थिएन र तुरुन्त खबर पाउन बित्तिकै मतुमेताजी आफ्नो परिवारलाई लिएर उमरकोटबाट कच्छ देश भोजनगरको अन्तर आउनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। नसीहत जो कहने हती सो कथा के सब, एक मान नहीं बेजार हुए तब। आफ्ना पिता माता पिता सबै आउनुभयो अनि देवचन्द्रलाई सम्झाउन थाल्नुभयो, हेर देवचन्द्र, तिमी यदि परमात्माको खोजीमा नै निक्लिनु थियो भने सायद भनेर त निक्लिन्थ्यो, यसरी हामीलाई छक्क्याएर यसरी हामीलाई छलेर किन घरबाट हिँड्यौ? हामी कति तड्क्यौँ, हामी कति रोयौँ, तिम्रो यादमा 4-4 वर्ष व्यतीत भएर गयो, तिमीलाई त केही पनि भएन होला, तर हामीलाई 4 वर्ष बिताउनु बहुतै गाह्रो भयो। देवचन्द्रजी पिताश्रीले भन्नुहुन्छ, अब तिमी यसरी वैराग्यलाई धारण गरेर नहिँड, अहिले तिम्रो उमेर पनि होइन,
र तिमीले अब संसारी बन्धनलाई बाँधिनु पर्दछ, संसारी बन्धनमा बाँधिनु पर्दछ। यसरी सम्झाउँदाखेरि श्री देवचन्द्रजी दुखी हुनुहुन्छ। श्री देवचन्द्रजी माया के क्यों नजिक न जाए, इनको गम नहीं बडो दुःख पाउँचाए। पिताश्रीले सम्झाउनु भयो, तर श्री देवचन्द्रजी चाहनुहुन्छ म त मायाको नजिक नै जान चाहन्छु। प्राणजीले भन्नुभयो, ए माया छ अति बलवन्ती, उपनि छ मूलधनी तक, मुनि जननी मरा विहार शिव ब्रह्म आदि कनलै पार। यो मायाको नशामा ब्रह्मा विष्णु महेश देवी देवता तीर्थङ्कर अवतारहरू कोही पनि पार हुन सकेका छैनन्। हर कोही मायाको बन्धनमा बाँधिएका छन्। त्यसकारणले मायाको बन्धन तोड्न जति गाह्रो छ। तो श्री देवचन्द्रजी पिताश्रीको वचनलाई सुनेर दुखित त हुनुभयो। देवचन्द्रजीलाई संसारको तर्फ मन नै थिएन। वैराग्य धारण भएको त कसरी मैले परमात्माको चरण कमल प्राप्त गरौँ, कसरी म उस परब्रह्म परमात्माको चरण प्राप्त गरेर उनको चरणमा भक्तिमय जीवन बिताउँ भन्ने मात्र भाव। हरदासी की सेवा करे मनसा बाच करम, कछु सकन ल्यावही रहे आतम के धर्म। प्यारे सुन्दर साथजी, यो प्रसङ्ग बहुतै महत्त्वपूर्ण छ हामीहरूको लागि। हरिदास जी की सेवा करे, कसले सेवा गर्दैछ? स्वयं श्यामा रानी हरिदास जी को पासमा बसेर सेवा गर्दै हुनुहुन्छ। मनमा कुनै प्रकारको देखावटीपन छँदै छैन। मन्दिर तीर्थ आश्रममा जो कोही हामी सुन्दर साथ जान्छौँ, त्यतिखेर हाम्रो नजरमा जे कोही देखिँदछ त्यहाँ सेवा गर्नको लागि हामी पछि हट्नु हुँदैन। किनकि प्राणनाथजी भन्नुहुन्छ, तुम सेवा से पाओगे पार। सेवालाई नै हामी पार हुन सकिँदछ। तो यहाँ हरिदास जी को जो सच्चा भाव, सच्चा प्रेम, सच्चा सेवा को प्रसंगलाई देखेर बौद्ध देवचन्द्र जी खुसी हुनुभयो। अनि देवचन्द्र जी स्वयं हरिदास जी को आश्रम में सेवा गर्न प्रारम्भ गर्नु। उहाँलाई केही शरम छँदै छैन। कछु सक्न ल्याउ, कुनै शङ्का मनमा ल्याउनु भएन। कसैले के भन्ने हो कि, कसैले के भन्ने हो कि भन्ने मनमा भाव नै छैन। किन भन्दाखेरि आफ्नो आत्मा कल्याण गर्नको लागि, आफ्नो आत्मालाई परमात्माको चरण कमलसम्म पुर्याउनको लागि बहुत प्रेमको साथमा हरिदास जीको आश्रममा सेवा प्रारम्भ गर्यो। अब यस्तो सच्चा शिष्यलाई देखेर हरिदास जी पनि खुसी हुनुहुन्छ। अब हरिदास जी सोच्नुहुन्छ, ओहो अवश्य नै इनको भक्ति भावलाई देखेर मैले जो ज्ञान हासिल गरेको छु त्यो ज्ञान र मेरो मन्त्र अवश्य नै यिनलाई दिनुपर्दछ भनेर हरिदासले दिलमा विचार गर्नुभयो। प्यारे सुन्दर साथजी, हरिदास जीको आश्रममा जति पनि नोकर चाकरहरू थिए, देवचन्द्रले भन्नुहुन्थ्यो, तिमीहरू सबै आफ्नो आफ्नो घरमा जाओ। रात्रिको 12 बजीसम्म बसेर आश्रममा भएका जति पनि जुठा बर्तनहरू थिए सबै आफ्नो हातले सफा गर्नुहुन्छ, आफ्नो हातले झाडु लगाउनुहुन्छ, आफ्नो हातले पोछा गर्नुहुन्छ, ज्ञान प्राप्त गर्नको लागि, परमात्मालाई जान्नको लागि। संसारको लोकलाज मर्यादालाई छोडेर श्री देवचन्द्रजी पुरा तन मन धनको साथमा सेवा प्रारम्भ गर्नुहुन्छ र रात्रिको 12 बजेको टाइमसम्म पुरा आश्रमको सबै सेवा समाप्त गरेर आफ्नो घरमा गएर विश्राम लिनु। मत में तब विचार करे, क्यों डारो माया में, तो ये हाथ आवे मेरे झूठे बैराग इनसे। पिताश्री को भाव यही छ, कसरी कि मेरो छोरालाई मायामा फसाउँ। मायामा फसायो भने, यदि मैले मेरो छोरालाई मायामा फसाइदिएँ भने यिनको मनमा उठेका वैराग्य पनि जो छ यो सबै हटेर जान्छ। पिताश्रीको सोच विचार मायाको छ, संसारको छ। उनको घरमा जन्म लिएर त आउनुभयो, किनभने परमधामको असल स्वरूप यो संसारमा आउन सक्दैन। त्यसै कारणले प्यारे सुन्दर साथी, एक देवचन्द्रजी नाम गरेर श्री देव सद्गुरु यानी कि श्यामा मार्गी आउनुभयो र यहाँ पिताश्रीले त मायामा फसाउन कोसिस गर्नुहुन्छ, श्री देवचन्द्रजी मान्नुहुन्न।
गर्दा गर्दै श्री देवचन्द्रले नसोचिकन पिताश्रीले एक ठाउँ विवाहको प्रसङ्ग निकाल्नु भयो, मग्नी गर्नुभयो। अब लीलबाईसँग श्री देवचन्द्रको संसारिक विवाह गराउनको लागि उहाँले प्रसङ्ग जोडिदिनु भयो पिताश्रीले। तो यहाँ हरिदासजीले पनि सोच्नुभयो, एक पवित्र दिन हेरेर, यानि कि उत्तम दिन हेरेर, राम्रो दिनलाई हेरेर श्री देवचन्द्रलाई मन्त्र दिनको लागि उहाँले विचार लिइसक्नुभयो हरिदासजीले। अनि जुन दिन हरिदासजीको पासमा गएर मन्त्र लिनुपर्ने थियो त्यसै दिन पिताश्रीले पनि विवाहको प्रसङ्ग जोडिदिनु भयो। हरिदासजीले भन्नुभयो, हे देवचन्द्र, तिम्रो यो सच्चा भक्ति भाव र सेवा देखेर म अति प्रफुल्लित छु, म अति खुसी छु। आजसम्म मेरो आश्रममा तिमी जस्तो सेवादार र भक्त मैले मेरो आश्रममा देखेको थिइनँ। यो सानो अवस्थामै तिमीले यसरी परमात्माको चरण कमल प्राप्त गर्नको लागि तिम्रो भक्ति भाव प्रेम देखेर म अति खुसी छु। त्यस कारणले अब म तिमीलाई मेरो सम्प्रदायको, मेरो धर्मको मन्त्र दिन चाहन्छु, मेरो धर्मको अन्तर्गत सामेल गराउन चाहन्छु भनेर हरिदासजी राधा वल्लभी मार्गमा सामेल गराउनको लागि, मन्त्र दिनको लागि भन्नुभयो। अब फल्लो दिन तिमी आफ्नो घरबाट भद्रवेश भएर आऊ। भद्रवेश भन्नुको मतलब पुरा मुण्डन गराएर, दाढी पनि पुरा साफ गरेर, भद्रवेश यानि कि शरीरमा कुनै पनि बाल नराखिकन एकदम सन्यासीको रूप जस्तो बनाएर चाहिँ तिमी आऊ र म तिमीलाई अवश्य परमात्माको मन्त्र दिनेछु। देवचन्द्र चाहिँ अति खुसी हुनुभयो। ओहो, यत्रो दिनसम्म मैले हरिदासजीको पासमा गएर सेवा गरेँ र यसरी मेरा हरिदासजी महाराज खुसी भएर मलाई मन्त्र दिन चाहनुहुन्छ भने म त अत्यन्त खुसी छु, म दिन चाहन्छु भनेर तुरन्त गएर भद्रवेश भएर श्री देवचन्द्रजी आउनुहुन्छ र मन्त्र गराउनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। हरिदासजी भन्नुहुन्छ, हे देवचन्द्र, म मन्त्र दिन चाहन्छु, तर तिमीले यति दिनसम्म खोजी गर्यौ परमात्माको, कहीँ तिमीले साधु सन्त महात्माको पासमा या कसैको धर्मलाई अपनाएका छौ। श्री देवचन्द्रजी भन्नुहुन्छ कि गुरुदेव, मैले अवश्य नै सन्यासी धर्मलाई ग्रहण गरेको छु, किनभने सन्यासीहरूले भन्नुभयो हाम्रो सम्प्रदायमा आउनुभन्दा पूर्व सबैभन्दा पहिला हाम्रो सम्प्रदायलाई ग्रहण गर्नुपर्दछ, अनि मात्र हामी तपाईँलाई ज्ञान चर्चा सुनाउँछौँ भनेर भन्नुको पश्चात मैले पहिला सन्यासी धर्मलाई ग्रहण गरेँ। अनि उहाँले मलाई ज्ञान चर्चा सुनाउनु भयो, तर उहाँहरूको ज्ञान चर्चाले मेरो आत्मा सन्तुष्टि हुन सकेन। मैले त्यो सम्प्रदायलाई पनि छोडेर आज हजुरको चरणमा म आएको छु भनेर हरिदासजीलाई श्री देवचन्द्रजी भन्नुहुन्छ। हरिदासजी अति खुसी हुनुहुन्छ। ठिकै छ, तिमीले मन्त्र लिएको छ, त्यो नराम्रो कुरो होइन। मन्त्रको अर्थ हुन्छ मनन गर्नु, चिन्तन गर्नु, कसको? परमात्माको स्वरूपको चिन्तन गर्नु। तर परमात्माको स्वरूप पनि थाहा छैन भने कसरी चिन्तन गर्ने? तो हे देवचन्द्र, जो तिमीले मन्त्र ग्रहण गरे त्यो मन्त्रलाई एक पत्रमा लेखेर, चिठीमा लेखेर, रोटीमा लगाएर पेलेर त्यो चाहिँ वापस पुर्याए र त्यो मन्त्र उता जानेछ। तुरन्त श्री देवचन्द्रजी भन्नुहुन्छ कि हे गुरुदेव, तपाईँले भन्नुको भाव पनि ठिकै हो, तर यदि तपाईँले मलाई जुन मन्त्र दिँदै हुनुहुन्छ, यदि त्यो मन्त्र जोरावर यानि कि शक्तिशाली छ भने मेरो भित्र बसेको जुन सन्यासी धर्मको मन्त्र छ त्यो आफै हटेर जान्छ। यदि तपाईँको मन्त्र शक्तिशाली छैन भने र त्यो सन्यासी धर्मको मन्त्र मेरो साथमा रहन्छ र तपाईँको मन्त्र हटेर जान्छ। त्यस कारणले तपाईँ चिन्ता गर्नु, यो नगर्नु। रोटीमा लेखेर मैले पठाइदिएँ, तर मेरो दिलमा बसेको जुन मन्त्र छ त्यो त कसैले पनि हटाउन सक्दैन भनेर महाप्रसन्न श्री देवचन्द्रजीले हरिदासलाई सुनाउनुहुन्छ। सुन ऐसी बात हरिदास जी, बड़ जो पाया सुख, दियो नाम सुमरण, देखो स्वरूप सनमुख। बहुत खुसी भएर श्री देवचन्द्रलाई मन्दिरमा लिएर जानुभयो। बाँकी गएर भालुचन्द्र मन्दिरको सामने बसाएर भन्नुहुन्छ, देवचन्द्र अब मूर्तिको सामने मूर्ति हुनुहुन्छ, तर तिमीले मूर्तिलाई परमात्माको स्वरूप सम्झ।
भाव यस्तो प्रकारले ल्याऊ कि मेरो सामने परमात्मा खडा हुनुहुन्छ, बालमुकुन्द र बाँकी बेरी मेरो सामने खडा हुनुहुन्छ र उहाँसँग म आफ्नो आत्माको सम्बन्ध जोड्दैछु भनेर तिमीले सोच। त्यसै कारणले हाम्रो निजानन्द सम्प्रदायको अन्तर्गत प्राणदान आत्मा सम्बन्धी प्यारे सुन्दर साथी, सबैभन्दा पहिला निजानन्द सम्प्रदायमा गुरु र चेलाको सम्बन्ध हाम्रो छैन। गुरु र चेलाको सम्बन्ध दुनियाँको अहिले यहाँ देवचन्द्रजीले गुरु धारण गर्दै हुनुहुन्छ हरिदासजीलाई, तर किन धारण गर्नुभयो भन्दाखेरि श्री देवचन्द्रजीलाई राज्यको पहिचान भएको छैन। बोलो श्री प्राणनाथ प्यारे की। तो यहाँ गुरु त धारण गर्नुभयो, तर हामी निजानन्द सुन्दर साथ जो ब्रह्म ज्ञान प्राप्त गरिसकेपछि, राज्यको साथमा आत्माको नाता जोडिसकेपछि पनि हामी यदि गुरु चेलाको पछि हट्छौँ भने, भाग्छौँ भने सायद अहिलेसम्म हामीलाई राज्यको पहिचान भएको छैन। हम तुम एक वतन के अपने रो नहीं दोए। प्राणजी के भन्नुहुन्छ, हामी तिमी हामी एक धामका सखी हौ, एक धामका आत्मा हौ। त्यस कारणले न हामी गुरु छौँ न हामी चेला छौँ। जागृति हुनुहुन्छ केवल परब्रह्म परमात्मा श्री राजी महाराज र उहाँले नै जागनी गर्नुहुन्छ, उहाँले नै जगाउनुहुन्छ। हामी त केवल माध्यम मात्र हौँ प्राणदान आत्मा सम्बन्धी प्यारे सुन्दर साथी। त्यस कारणले निजानन्द सम्प्रदायमा गुरु चेलाको सम्बन्ध श्री प्राणजीले पहिले नै तोडिदिनु भएको छ। अगाडिको प्रसङ्गमा आउँदैछ त्यो हामी अवश्य नै बताउने छौँ। तो यहाँ हरिदास जी बहुत प्रफुल्लित खुशी मनमा भाव लिएर श्री देवचन्द्रलाई भन्नुहुन्छ, भज मन श्री वृन्दावन कुञ्ज बिहारी नित्य विलास, ये राखो तुम दिल में सुमर सुमर करो विश्वास। हे देवचन्द्र, तिमीले वृन्दावनमा लीला गर्नेवाला स्वरूप, सबले ब्रह्मको कारण र महाकारण स्वरूपमा बालमुकुन्दजी र बाँकी बेरी अहिले पनि अखण्ड रूपमा लीला गरिरहनु भएको छ। उहाँ अखण्ड उहाँ हुनुहुन्छ। जब अक्षर ब्रह्मले रासको लीलाको अन्तर्गत अस्ति हामीले सुनिसकेका छौँ, रासको लीला खेल्दा खेल्दै खेल्दा खेल्दै सखीहरूले पनि आफ्नो अस्तित्वलाई भुले, अक्षर ब्रह्मले पनि आफ्नो अस्तित्वलाई भुले। सखीहरूले पनि अक्षर ब्रह्मलाई राज्य सम्झिन थाले र अक्षर ब्रह्मले पनि आफ्नो सब कुछ अस्तित्वलाई भुलेर त्यो रासको आनन्दमा यति डुबेका थिए। तब श्री राजी महाराज अन्तर्ध्यान भएर उनीहरूलाई सावधान गराउनु भयो। तो प्राणदान आत्मा सम्बन्धी प्यारे सुन्दर साथी, अब अक्षर ब्रह्मले रास लीला खेल्नुको पश्चात अक्षर ब्रह्मले सोच्नुहुन्छ कि हे धामधनी श्री राजी महाराज, हे परब्रह्म परमात्मा, तपाईले जुन प्रकारले मेरो तनलाई धारण गरेर लीला गर्नुभयो यस रास मण्डलको अन्तर्गत, अब यो सारा रासको आनन्द म हर हमेसा देखिरहन पाऊँ र यो रासलाई तपाईले लगेर सबलीको माकरमा अखण्ड गराइदिनु भनेर भन्नुभयो। अब ब्रिजको लीला पनि सारा म हर हमेसा देखिरहन पाऊँ, त्यो लीलामा म डुबिरहन पाऊँ, त्यो लीलालाई पनि लिएर तपाईले रास मण्डलको अन्तर्गत अर्थात् यो मायाको ब्रह्माण्डमा सबली ब्रह्मको कारण स्वरूपमा अखण्ड गरिदिनु भन्नुभयो। तो श्री राजी महाराजले उहाँ अखण्ड गर्नुभएको छ। वर्तमानमा पनि अखण्ड रूपमा लीला चलि नै रहेको छ। संसारमा हरेक चिज बन्द छ, अनि जो बन्द छ त्यहाँ त्यसको अवश्य नै एक दिन मेटिँदछ, नाश हुँदछ। जो जन्मन्दछ उसको एक दिन मृत्यु अवश्य हुन्छ। अजर अमर अविनाशी कोही पनि छैन यो संसारमा। जो आयो सो एक दिन जानै पर्दछ। त्यसकारणले संसारको सम्पत्ति हामीले त्यो चीजलाई अपनाउनु पर्दछ जसलाई हामीले साथमा लिएर जान सक्छौँ। संसारको धन सम्पत्ति मान प्रतिष्ठा जतिसुकै कमादा पनि शरीर त्याग्ने बित्तिकै, शरीर छोड्ने बित्तिकै त्यो सब कुछ यहीँ हामीले छोडेर जान्छौँ। बोलो श्री प्राणनाथ प्यारे की। साथमा जानेवाला छैन, तर साथमा जानेवाला परमात्माको चिन्तन हामीले कति गर्यौँ, परमात्माको भक्ति हामीले कति गर्यौँ, परमात्माको स्वरूपलाई कति हामीले याद गर्यौँ, यी विविध प्रसङ्ग चाहिँ हाम्रो साथमा जान्छ। त्यस कारणले सत्य चिजलाई हर हमेसा ग्रहण गर्ने कोसिस गर्नुपर्दछ। असत्य चिजलाई ग्रहण गर्यो भने कहिले पनि सत्यताको पहिचान हुन सक्दैन। अपना धनी श्री श्याम श्याम, अपना बासा है निज धाम। अपना धनी श्री श्याम श्याम, अपना बासा है निज धाम। धाम धनी श्री प्राणनाथ रा
राज श्यामा श्री सुंदर साथ, अपना धनी श्री श्याम श्याम, अपना बासा है निज धाम। अब सुनियो ब्रह्म सृष्टि विचार, जो कोई निज वतनी श्रीदार, अपना धनी श्री श्याम श्याम, अपना बासा है निज धाम। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। तो श्री देवचन्द्रलाई सामने राख्नुहुन्छ अनि भन्नुहुन्छ, हे देवचन्द्र, अब तिमी परमात्माको सामने हेर, बालमुकुन्दको स्वरूपलाई हेर, बाँकीबेरको स्वरूपलाई हेर। अब म तिमीलाई मन्त्र दिन चाहिरहेको छु। त्यस कारणले भन्नुहुन्छ, भज मन श्री वृन्दावन कुञ्ज बिहार नित्य विलास, यही राखो तुम दिल में सुमन न करो विश्वास। हे देवचन्द्र, अब हर हमेशा तिमीले आज दिनसम्म जसको भजन भक्ति गर्दै थियौ त्यसलाई छोडिदेऊ। सन्यासीको मन्त्र लिएको थियो भन्दै थियो, त्यसो त्यो मन्त्रलाई पनि छोडिदेऊ। अब तिमीले अखण्ड यो मायाको ब्रह्माण्डमा रमण गर्नेवाला स्वरूप बाँकीबेर बालमुकुन्दको स्वरूपलाई चिन्तन गर र हर हमेशा आफ्नो मनमा यो भाव लिएर दिन रात पूजा पाठ गर भनेर श्री देवचन्द्रलाई हरिदासजीले भन्नुभयो। सखी भाव होए भजियो उपदेश करके विदा दै तीन घर को देखा मत में तथ्य। जुन मन्त्र दिनुको पश्चात श्री देवचन्द्रलाई भन्नुभयो हरिदासजीले, घरमा जाऊ र सखी भावको साथमा यो नसोच्नु कि म पुरुष छु र परमात्माको चरणमा जानको लागि सखी भाव हुनु पर्दछ, सखी बन्नु पर्दछ। त्यसकारणले तिमीले आफूलाई सखी सम्झेर परब्रह्म परमात्माको पहिचानले देवचन्द्रलाई छैन। त्यसकारणले एक बालमुकुन्द बाँकीबेरको स्वरूपलाई चिन्ता गर्नको लागि सखी भएर तिमीले भजन भक्ति गर र घरमा गएर तिमी यसरी आनन्दित भएर आफ्नो जीवन बिताऊ भनेर हरिदासजीले देवचन्द्रलाई भन्नुहुन्छ। तब देवचन्द्रजी बहुत खुसीको साथमा आनन्द मङ्गलको साथमा हरिदासजीको पासबाट विदाई भएर आउनुहुन्छ। अब आएर पिताश्री यता घरको अन्तर्गत देवचन्द्रलाई नसोधिकन उहाँले विवाहको प्रसङ्ग सब छेडिसक्नु भएको थियो, मग्नी पनि गरिसक्नु भएको थियो। तर देवचन्द्रलाई थाहा नै थिएन। देवचन्द्रले आफ्नो घरमा आउँदा त सारा जन्तीहरू खडा छन्। अनि देवचन्द्रजीको भद्रवेशलाई देखेर, सन्यासीको रूपलाई देखेर पिताश्री एकदम आक्रोश हुन्छ। हे देवचन्द्र, तिमीले यो के गरेको? आज जुन दिन तिमी दुल्हा बनेर दुल्हाको भेषलाई सजिएर दुल्हन लिन जानुपर्ने थियो, यस्तो प्रकारको रूप लिएर किन आएको तिमी? देवचन्द्रजीको यस्तो प्रकारको रूप देखेर बहुत पिताजी क्रोधित हुनुहुन्छ। तर के गर्नु? देवचन्द्रजी भन्नुहुन्छ, पिताश्री, मैले जोसँग विवाह गर्नु थियो गरेर आइसकेको छु। अब यो शरीरको विवाह जोसँग गराउनु छ गराउनुहोस्, तर मेरो आत्माको विवाह मैले परमात्मासँग गरिसकेको छु। बोलो श्री प्राणनाथ प्यारे की। मेरो आत्माको सम्बन्ध परमात्मासँग मैले जोडिसकेको छु। यसै कारणले म त बहुत खुसी छु। तपाईँ जे गर्न चाहनुहुन्छ गर्नुहोस्। रोए पीठ दुख पाए के हिज डराए के गए सुकन, श्री देवचन्द्र उत्तरियो तुम क्या चाहते हो दिन। रोए कन कराइकन बहुत अपशब्दहरू श्री देवचन्द्रलाई भन्नुहुन्छ। तो श्री देवचन्द्रले पिताश्रीलाई भन्नुहुन्छ, मैं ब्याह करना था जिनसो क्या है तिनसो, मैं तो तुमको बर्जिया मेरे काम नहीं है म। हे पिताश्री, मैले तपाईलाई पहिले भनिसकेको छु, मेरो यो संसारको तर्फमा मेरो जाने मन छैन। मैले जोसँग विवाह गर्नु गरिसकेको छु। त्यसकारणले तपाईँ किन चिन्तित हुनुहुन्छ? तपाईँ किन यसरी मलाई गाली गर्नुहुन्छ? तर के गर्नु, यस्तो फटफटमा पिताश्रीको आज्ञालाई पनि पालन गर्दै श्री देवचन्द्रजीले लीलबाईसँग शरीरको सम्बन्ध जोड्नुहुन्छ, अर्थात् विवाह गर्नुहुन्छ। अब विवाह गर्नुको पश्चात अलिकति संसारको बन्धन पनि उहाँलाई बाँधियो। तर लीलबाई पनि परमधामकी आत्मा हुनुहुन्थ्यो। लीलबाईको भित्र पनि परमधामको आत्मा थियो। त्यसकारणले गर्दाखेरि प्यारे सुन्दर साजी श्री देवचन्द्रजीको भक्ति भाव पूजा पाठमा उहाँले कहिले पनि विघ्न बाधा डाल्नु भएन। आजकलको अवस्थामा हेर्दाखेरि यदि आफ्नो पतिदेव भक्तितर्फ जाँदैछ, परमात्माको चिन्तन गर्दैछ, परमात्माको पूजा पाठ गर्दैछ, परमात्माको स्वरूपलाई याद गर्दैछ भने सायद आजकलका आधुनिक
श्रीमतीहरूले अर्थात् आधुनिक धर्मपत्नीहरूले यो तिमी यस्तो प्रकारको वैराग्य किन गर्दैछौ भनेर त्यो वैराग्यलाई छुट्याएर संसारको सुखमै डुबाउन चाहन्थे। तर श्री लीलवाले त्यो सोच्नु भएन। आफ्नो पतिदेवले जो चाहनुहुन्छ त्यही गर्न दिनुभयो। अब श्री देवचन्द्रजी आफ्नो घरमा केवल 3 घण्टा मात्र रहनुहुन्छ। 24 घण्टामा केवल 3 घण्टा आफ्नो घरमा रहनुहुन्छ। अनि बिहानको 6 बजीदेखि लिएर रात्रिको 12 बजीसम्म हरिदासजीको पासमा लगाएर तन मन धनको साथमा सेवा गर्नुहुन्छ। यस्तो प्रकारले उहाँको जीवन बितिरहेको थियो। एक दिन अचानक श्री देवचन्द्रले आफ्नो घरबाट चाँडै उठेर आउनुभयो र आश्रममा परिक्रमा गरिरहनु भएको थियो। चारैतर्फ परिक्रमा गर्दा गर्दै हरिदासजी पनि एक दिन अचानक रात पिछले परेका है घर के पीछे फिरते ये कौन शख्स आयो कहाँ है देखे के त। अब हरिदासजी पनि भयभीत हुनुभयो। रात्रिको टाइम छ, 3 बजीको टाइम, आश्रमको चारैतर्फ एक शख्स व्यक्ति घुमिरहेको छ। को कहाँबाट आएको भनेर यसले आवाज दिँदाखेरि श्री देवचन्द्रले तुरन्त गुरुदेवको आवाज सुन्नुभयो। गुरुदेवलाई भन्नुहुन्छ, हे हरिदास महाराज, म देवचन्द्र, तपाईँको शिष्य म देवचन्द्र। अरे देवचन्द्र, तिमी यसरी 3 बजीको टाइममा कहाँ घुम्दैछौ यसरी? आफ्नो घरमा गएको छैन अहिलेसम्म भनेर हरिदासले देवचन्द्रलाई भन्नुहुन्छ। देवचन्द्रले भन्नुहुन्छ, गुरुदेव, म त घरमा गएको थिएँ 12 बजीको टाइममा, तर घरमा पुगेपछि एकछिन मैले विश्राम लिएँ। विश्राम लिनुको पश्चात मेरो निद्रा खुल्यो। मैले सोचेँ उज्यालो भइसक्यो होला भनेर सोचेँ, अरू घाम झुल्किसक्यो होला भनेर मैले सोचेँ। त्यस कारणले गर्दाखेरि म आएर यहाँ यसरी घुमिरहेको छु भनेर हरिदासजीलाई श्री देवचन्द्रले भन्नुहुन्छ। सेवा करे न जना वही अपने आत्म के कारण, देखावे नहीं काम को समझावे अपना मन। प्यारे सुन्दर साथी, मैले आश्रममा यति सेवा गरेँ, मैले धर्मको नाममा यति सेवा गरेँ, मैले फल्लो सुन्दर साथको लागि यति सेवा गरेँ, मैले धर्म कर्मको लागि यति सेवा गरेँ, मैले यति कार्यक्रमहरू गरेँ भनेर आफ्नो मुखबाट कहिले पनि बयान नगर्नु। यो के भन्दै हुनुहुन्छ? परब्रह्म परमात्मा श्री लालदासजीको धाममा विराजनु भएर लालदासजीको मुखारविन्दबाट यहाँ चौपाई अवतरण गराएर भन्दै हुनुहुन्छ, सेवा करे न जनावही। सेवा गर्नुहुन्छ तर कहिले पनि जनाउनु भएन, म यो सेवा गर्दैछु, म त्यो गर्दैछु भनेर श्री देवचन्द्रले कहिले पनि हरिदासलाई भन्नु भएन। सामने जो आयो त्यो सेवा गर्नुहुन्छ। झाडु लाउने अवस्था छ झाडु लगाइदिनुहुन्छ, बर्तन धुने अवस्था छ बर्तन धुनुहुन्छ। यस्तो अवस्था बहुत प्रेमको साथमा श्री देवचन्द्रले गर्नुभयो, तर कसैलाई पनि देखाउटीपन गर्नु भएन। हरिदासजी बहुत खुसी हुनुहुन्छ। यसै बिचमा उज्यालो भयो, चर्चा प्रसङ्ग चलिरहेको थियो। त्यो गाउँमा एकजना व्यक्तिलाई बिच्छुले डस्दा छ र 4-5 जनाले त्यो बिच्छुले डसेको व्यक्तिलाई उठाएर लिएर आउँदछन् हरिदासजीको पासमा। श्री देवचन्द्रजी र हरिदासजी बिचमा बसेर चर्चा प्रसङ्ग चलिरहेको थियो। यसै बिचमा आएर गुरुदेव बचाउनुहोस्, गुरुदेव बचाउनुहोस् भनेर यसरी आवाज दिँदै आएर बिच्छुले टोकेको मान्छेलाई ल्याएर सामने हरिदासजीको चरणमा पसारिदिँदछन्, राखी लोटपट गराइदिँदछन्। त्यतिखेर हरिदासजीले तुरन्त आफ्नो मोच यानि कि आफ्नो यो के भन्छ जुङ्गामा हात फेरेर 3-4 पल्ट हात फेरेर मन्त्र जप्दै त्यो विषले डसेको मान्छेलाई पुनः जीवित गराउनुहुन्छ। र उनीहरू एकदम हर्ष उल्लासको साथमा आनन्दित भएर हरिदासजीलाई स्याबासी दिँदै, हे गुरुदेव, तपाईँले आज मरिसकेको व्यक्तिलाई बचाउनु भयो, तपाईँ बहुत महान हुनुहुन्छ, तपाईँ बहुत धन्य हुनुहुन्छ भनेर यसरी धन्यवाद दिएर हरिदासजीको पासबाट ती मानिसहरू जाँदछन्। हरिदासजी भन्नुहुन्छ, देवचन्द्र, यदि मैले केही मिनट केही टाइम ढिलो गरेको थिएँ भने, मन्त्र जप्न ढिलो गरेको थिएँ भने सायद यो व्यक्ति बिछुले टोकेको व्यक्ति मरिसक्ने थियो। त्यसकारण यो मन्त्रले पनि तिमीले ग्रहण गर। देवचन्द्रले भन्नुहुन्छ, गुरुदेव, यो त जुन बिच्छुको विषलाई झार्नको लागि मन्त्र तपाईँले मलाई दिन चाहँदै हुनुहुन्छ, तर तपाईँले जुन मलाई मन्त्र दिनुभएको छ, भज मन श्री वृन्दावन कुञ्ज बिहारी नित्य विलास, यही राखो तुम्हारा दिल में सुमरण करो विश्वास। गुरुदेव, तपाईँले मलाई जो मन्त्र दिनुभएको छ यो मन्त्र त लाखौं बिच्छुले टोकेको बराबर छ। अर्थात् मनुष्य जीवन
माताको गर्भमा आएर 9 महिनासम्म जो दुःख कष्ट विघ्न बाधा हामीले दुःख झेल्दछौँ, कष्ट झेल्दछौँ, जीवले जो कष्ट झेल्दछ त्यसको बयान गर्न सकिँदैन। त्यसकारणले तपाईले मलाई यस्तो प्रकारको मन्त्र दिनुभएको छ, यो भवसागरदेखि पार भएर यो मायाको ब्रह्माण्डसम्म पुग्ने, जन्मरूपी चक्करलाई छोडेर यो मायाको ब्रह्माण्डसम्म पुग्ने मन्त्र तपाईले दिनुभएको छ भने, यो आगमनको चक्करबाट मुक्त भएर यो मायाको ब्रह्माण्डसम्म पुग्ने मन्त्र तपाईले दिनुभएको छ भने यो मन्त्र जति मान त कुनै पनि छैन भनेर उल्टै श्री देवचन्द्र हरिदासलाई भन्नुहुन्छ। तत्पश्चात हरिदासजी बहुत खुसी हुनुहुन्छ यो देवचन्द्रजीको प्रसङ्गलाई सुनेर। अब यहाँ तो दोस्रो दिन फेरि दोस्रो पल्ट पनि श्री देवचन्द्रजी त्यसरी नै अचानक आफ्नो घरबाट आउनुहुन्छ, फेरि आश्रमको चारैतर्फ परिक्रमा गरिरहनु भएको छ। किनभने देवचन्द्र आफ्नो घरमा मन नै लाग्दैन थियो। कतिखेर म गुरुदेवको पासमा जाउँ, कतिखेर म आश्रममा जाउँ, आश्रमको सेवा गरौँ, फेरि गुरुदेवको सामना बसेर म चर्चा प्रसङ्ग सुनौँ भन्ने मात्रै भाव दिलमा आउँदछ। एक दिन फिर ते घर को देखे झरोखे पर, देखा श्री देवचन्द्र को फिर ते बुला ल्याए ऊपर। एक दिन अचानक श्री देवचन्द्र जी फेरि आश्रमको चारैतर्फ घुमिरहनु भएको। हरिदास जी खिड्कीबाट झ्यालबाट यसो हेर्नुहुन्छ, तल देवचन्द्रजी घुमिरहनु भएको छ। फेरि दुबारा दोस्रो पल्टमा देवचन्द्रजी घुमिरहेका छन्, पक्का न केही चाहिँ यिनलाई भएको छ। त्यस कारणले मैले लिएर सोध्नुपर्छ भनेर श्री देवचन्द्रलाई माथि बोलाउनु भयो। अनि श्री देवचन्द्रलाई सोध्नुहुन्छ, देवचन्द्र तिमी यसरी राति राति किन आश्रममा चारैतर्फ घुम्छौ? मैले देखेँ यदि मेरो सामने अरू कहिले देखेको थिएन चोर भनेर तिमीले पक्रेर पिटाइ पनि गर्न सक्थ्यौ। त्यस कारण यस्तो काम नगर, आफ्नो घरमा बस, बिहान उज्यालो भइसकेपछि आश्रममा आऊ, आश्रमको सेवा गर, चर्चा प्रसङ्ग सुन अवश्य भनेर श्री हरिदासले देवचन्द्रलाई सम्झाउनु। अब तिमी मदेखि के चाहन्छौ? यदि तिम्रो मनमा जे भाव छ त्यो स्पष्टसँग मलाई भन, म तिम्रो सम्पूर्ण इच्छालाई पूरा गर्नेछु, तिमी केही पनि प्रकारले चिन्ता नगर भनेर श्री देवचन्द्रलाई हरिदासले भन्नुहुन्छ। अब हे देवचन्द्र, अस्ति पनि मैले देखेँ तिमी मेरो घरमा परिक्रमा गरिरहेको थियौ र आज पनि गरिरहेको छु, र अब मैले सोचेको छु कि मेरो मन्दिरमा दुईटा मूर्तिहरू छन्, बालमुकुन्द र बाँकी बिहारीको मूर्ति छ, र मेरोमा भएको बाँकी बिहारीको बालमुकुन्दको मूर्ति चाहिँ तिमीले आफ्नो घरमा लैजाऊ, म तिमीलाई दिनेछु र घरमा लगेर पूजा पाठ ध्यान चिन्तन वहीँ गर, यसरी राति राति मेरो आश्रममा आएर नघुम भनेर हरिदासजीले देवचन्द्रलाई सम्झाउनुहुन्छ। तब श्री देवचन्द्र ने कहा, जो आज्ञा तुम्हारी होए सोई हमें करनी करे, सोई हमें करनी करे, करे सेवा जो होए भन्नुहुन्छ हरिदासजीलाई श्री देवचन्द्रजी। हे गुरुदेव, जस्तो हजुरको आज्ञा, यदि तपाईँले मलाई बालमुकुन्दजीको मूर्ति दिन चाहनुहुन्छ भने म खुसी छु, आनन्द मङ्गलको साथ म मिलेर जान्छु, मेरो घरमा लगेर पधार्नेछु अनि म उहाँ आफ्नो घरमा पनि पूजापाठ गर्नेछु र आश्रममा आएर पनि म सेवा गर्नेछु भनेर हरिदासजीलाई श्री देवचन्द्रले भन्नुभयो। श्री मामती गए साधजी ये बीतक भोज नगर, स्वयं श्री लालदासजी भन्नुहुन्छ, प्यारे सुन्दर साथजी भोजनगरमा लगभग 6 वर्षसम्म हरिदासजीको पासमा रहेर ज्ञान चर्चा सुन्नुभयो र यो सारा प्रसङ्ग भोजनगरको हो। आगे इनके और कहूँ बीतक पहिचान पर, अगाडिको प्रसङ्ग पनि धेरै छ, जसरी सद्गुरुदेव श्री देवचन्द्रको पहिचान अब कसरी दिनेछ, हरिदासले के गर्नुहुन्छ, यो विविध प्रसङ्ग चाहिँ हामी सायद आज टाइम गइसकेको छ। यहाँ हाम्रो भाइहरूले इसारा गरिरहनु भएको छ। सम्पूर्ण सुन्दर साथलाई आजको प्रसङ्गलाई यहाँ विश्राम दिँदै भोलिको प्रसङ्गमा किनभने घुङ्गरीको प्रसादको प्रसङ्ग आउँदछ, यो प्रसङ्गलाई आज सक्नुपर्ने थियो तर सम्पूर्ण सुन्दर साथलाई सूचना पनि दिएको थिएन र सबै सुन्दर साथीहरूलाई आफ्नो आफ्नो घरमा बसेर भोलि घुङ्गरीको प्रसाद बनाउनुहोस् र घुङ्गरीको प्रसाद सबैले आफ्नो आफ्नो घरमा बसेर ग्रहण गर्नेछौँ। र भोलिको प्रसङ्गमा हामी भोजनगरको अन्तर्गत नै बालमुकुन्द हरिदासजीले श्री देवचन्द्रलाई बालमुकुन्दजीको मूर्ति कसरी दिनुहुन्छ, यो मूर्तिको प्रसङ्ग के छन्, यो सारा विविध प्रसङ्ग हामी भोलि अवश्य नै विस्तृत रूपमा सुन्नेछौँ। आज टाइम नभएको कारणले गर्दाखेरि सम्पूर्ण सुन्दर साथको जो अनलाइन मार्फत जो सुन्दर साथीहरू चर्चा सुनिरहनु भएको छ, फेसबुक मार्फत जो सुन्दर साथीहरू चर्चा सुनिरहनु भएको छ, सम्पूर्ण सुन्दर साथलाई यहीँबाट सूचना दिँदछ कि आजको प्रसङ्गलाई यहाँ विश्राम दिँदै
भोलिको प्रसङ्गमा हामी फेरि राज्यको कृपा अनुसार त्यहाँ आउने नै छौँ र यिनै शब्दको साथमा आउनु सबैजनाले चौपाइदेऊ। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, समस्त सुन्दर साथ की। आउनु चौपाइदेऊ सबैजनाले। श्री मामती कहे साथ जी, ए बितक भोजन गर, आगे इनके और कहूँ, बीतक पहचान पर, बीतक पहचान पर। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। आउनु सबैजनाले अर्जी बोलौँ। पिया तुम खुद कीजियो मैं अर्ज करूं जी, हम जैसे तुम जी न करो मेरा तड़प तड़प जाए जीव जी। जीवड़ा तो जीवे नहीं क्यों, मीठे दिल की प्यास जी। तुम बिना मैं किनसे कहूँ पिया, तुम हो मेरी आस जी। आस वीरानी तो करूँ पिया, जो कोई दूसरा हो जी। कब भी पिया जी समर्थ दिलारे, न जात रोए रोए जी। जन्मांती जो मैं होते सो तुम देखो नी के कर जी। जब तुम आप देखोगे तब देखूंगे नैना नजर जी। ए पुकार पिया सुन के अब दिल करो तुम दीन जी। पल पल खबर जो दीजियो मैं अर्ज करूं मेरे पीहू जी। अर्ज मैं तो करो पिया, बीत पड़ी अंतराय जी। सोहारी अंतराय साल के दुल्हा, लीजो कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया, कीजे हाथ विलास जी। वरण जाए श्री इंद्रावती पिया, राखू चरणों के पास जी। तुम दुल्हा मैं दुल्हनी पिया, और न जानो बात जी। श्री ममती युगल स्वरूप परवारे, अंगन बलि बलि जात जी। सदा सुखदात श्री धाम धनी, मैं क्या कहूँ बिन सो बात जी। श्री ममती युगल स्वरूप परवारे, अंगन बलि बलि जात जी। पिया तुम होते से कीजियो मैं अर्ज करूं मेरे जी। बोलो श्री प्राणनाथ प्यारे की जय।